दर्शक नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा भारतीय टेलिभिजन च्यानललाई अन्तर्वत्ता दिने क्रममा भारत र चिनबीच देखिएको द्वन्द्व समाधान गर्न आफू मध्यस्थकर्ता गर्न सक्ने औल्याउनु भएको छ र साथै वैशाखमा तोकिएको मध्यावधि निर्वाचनसम्म आफैले नेतृत्व गर्ने र त्यो निर्वाचन पनि आफैले गराउने दावी गर्नुभएको छ र मुलुक सही ढङ्गले अगाडि बढिरहेको उहाँको दावी छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यी कुराहरूलाई कसरी हेरेको छ र काङ्ग्रेसले आफ्नो आन्दोलनका बारेमा थप के रणनीति बनाइरहेको छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दिलमान पाक्रिन हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब सिधै विषयवस्तुमा जाँदाखेरि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो दुईवटा भारतीय टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिनुभएको छ एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा त्यहाँ थुप्रै कुराहरू छन् तीमध्ये प्रमुख कुरा के भयो भने भारत र चिन बिच जो विवाद छ त्यसलाई मिलाउनुको निम्ति आफूले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ यो स्टेटमेन्टलाई कसरी लिनुहुन्छ नेपाल एउटा ठुला छिमेकी राष्ट्रहरूको बिचमा हामी अब रणनीतिक हिसाबले र भूगोलको हिसाबले भौगोलिक हिसाबले के हो त भन्दाखेरि नेपालले दुईवटा ठुला ठुला छिमेकी राष्ट्रहरू र यी राष्ट्रहरू अहिले विश्वमा एउटा चाहिँ आर्थिक विकासको द्रुत गतिमा अगाडि बढिरहेको अवस्था र दुइटा देशको आन्तरिक समस्याहरू आफ्नो ठाउँमा होला त्यो धेरै विषयवस्तुहरू होला एउटा मात्र होइन धेरै हुनसक्छ त्यस त्यसमा नेपालले जुन प्रधानमन्त्रीज्यूले जुन बोल्नुभएको छ हिजो यो विषयमा यो उहाँले जुन बोलेको कुराहरू सरस्वती हेर्दाखेरि अब मलाई त लाग्छ यो एउटा यो चाहिँ पोजिटिभ एउटा राम्रै रा एउटा चाहिँ उहाँको चाहिँ विचार आएको जस्तो मलाई लाग्छ किनभने अब दुईवटा देशलाई मिलाएर अथवा दुईवटा देशलाई चाहिँ जुन समस्या देशको जुन समस्याहरू छ त्यसलाई समाधान गरेर एउटा गर्दाको हिसाबले नेपालले चाहिँ एउटा चाहिँ सैद्धान्तिक आ... रूपमा त्यो राम्रो देखियो होला तर कहिलेकाहीँ छोटी मुह बढी बात भन्छन् नि त्यो त्यो हिसाबबाटै तपाईँको यो होला अब भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले ठुला ठुला देशहरू होला होइन तर सानै देश भए तापनि के हो त भन्दाखेरि हरेक राष्ट्रको आफ्नो एउटा चाहिँ के हो त सार्वभौम सत्ता होइन आफ्नै एउटा चाहिँ अस्तित्व त छ नि त राष्ट्र राष्ट्रसङ्घले त त्यसलाई त रिकगनाइज त्यसलाई त्यसलाई त पहिचान गरेर त्यो स्तरमा भारत र चिनले नेपाललाई पत्याउँछन् र भने होइन <coughs> पत्याउने भन्दा पनि उहाँहरूले उहाँ अब ठुला ठुला देशहरू हेर्ने दृष्टिकोणमा फरक पर्छ हेर्नुहोस् होइन हामी सानो देश अब त्यही माथि पनि हामी अलिकति के हो त भन्दाखेरि यो दुइटा देशभन्दा अब विकासको हरेक क्षेत्रबाट हामी पछाडि परेको देश उहाँले अब त्यो त्यो दृष्टिकोणले हेर्नु होला त्यो आफ्नो ठाउँमा छ तर जेनरल के हो त भन्दाखेरि जतिसुकै सानो देश होस् तर त्यसको आफ्नै अस्तित्व र पहिचान त छ नि जोस् भारत र चिनबिच जो विवाद देखिएको छ जो समस्याहरू छन् त्यो मिलाउनको निम्ति मध्यस्थकता गर्न हाम्रो नेपाल मात्र होइन प्रधानमन्त्री केपी शर्मा ओली सक्षम हुनुहुन्छ उहाँ सक्नुहुन्छ होइन उहाँले अब जुन एउटा ध्येय जु, जुन एउटा चाहिँ विचार राखेर उहाँले चाहिँ जुन कुरा ल्याउनु भएको छ त्यो मलाई त राम्रै लाग्छ किनभने अब दुईवटा देशको बिचमा अब द्वन्द्व भन्ने कुरा के हो त भन्दाखेरि विभिन्न विषयवस्तुहरूमा त्यो हुनसक्छ होइन दुइटा देशको बिचमा चाहिँ असहमतिहरू सक्छन् जस्तै अब तपाईँको सिमाना विवाददेखि लिएर ट्रेड ट्रेडकोदेखि hmm. लिएर होइन अरू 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 विषयवस्तुहरू सक्छन् त्यसमा भूमिका खेल्ने मध्यस्थता गर्ने त्यो राम्रै पछि हो, हो त्यो दुइटा देश अब ठुला ठुला छिमेकी राष्ट्र ठुला शक्तिशाली राष्ट्र अब हाम्रो आफ्नै भारतसँग सम्बन्ध गतिले हुन सकेका छैन भारतसँग दुई देशका प्रधानमन्त्री प्रधानमन्त्रीबिच राम्रो सम्बन्ध राम्रो कुराकानी खुलेर हुन हुनसकेका छैन थुप्रै उताबाट केही खुफिया केही चाहिँ सरकारी एजेन्सीका मान्छेहरू आएर अलिअलि गरी गफ सुरु भएको छ तर दुई देश देशबिच त सम्बन्ध नसुध्रिएको यो बेलामा त्यो चाहिँ अलिक महत्त्वकाङ्क्षी कुरा भएन र भने यो अहिलेको जुन रा नेपालको राजनीतिक ने परिवेश फेरि नेपालकैमा फेरि आउँछ फेरि यो कुरो जुन राजनीतिक एउटा अहिले त हाम्रो देशमा जुन एउटा अहिलेको अवस्था आएको छ यो मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत है धारणा यो किनभने दुईवटा छिमेकी शक्ति राष्ट्रहरूको पनि त्यतिकै चासो होइन नेपालप्रति चासो भएकै कारणले गर्दाखेरि यो अहिलेको जुन अवस्था आएको पनि हो जस्तो मलाई लाग्छ है यो चाहिँ त्यसैले गर्दा के हो त भन्दाखेरि हामी उनीहरू वा, उनीहरूले चाहिँ नेपाललाई अब कसरी चाहिँ अब भनौँ न अब भनौँ न चाइ चाइनाले हाम्रो उत्तरतिरको चाहिँ छिमेकी राष्ट्रले होइन मेरो पक्षमा कसरी ल्याउने दक्षिणतिरको हाम्रो चाहिँ भारतले कसरी ल्याउने उहाँहरूको पनि के हो त भन्दाखेरि ती देशहरूको पनि आफ्नो एउटा चाहिँ के हो त एउटा इन्ट्रेस्ट होला त्यसमा त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि त्यो इन्ट्रेस्टको कारणले गर्दाखेरि उहाँहरूभित्रै पनि के हो त नेपालकै कारणले गर्दाखेरि गर गर अलिकति असहमति होइन त्यो त हुनसक्छ नि त्योभित्र ल ठिक छ भारत र चिनबिच जेसुकै सम्बन्ध भए पनि हाम्रो प्रधानमन्त्रीले त्यो आँट गर्नु र दुई देशलाई मिलाएर नेपाललाई पनि प्रगतिको मार्गमा लैजानु एकदम एकदम छ त्यो त गजब भयो त्यो त तर हाम्रो देशको परिस्थिति हेर्दाखेरि तपाईँ कानुन मन्त्री पनि भएको मान्छे अहिले हाम्रो देशको परिस्थिति संसद विघटन भएको छ बैशाखमा मध्य निर्वाचन गरिएको छ त्यो संवैधानिक कि असंवैधानिक भन्ने कुरा अदालतमा विचाराधीन छ तर अदालतमा दबाब सिर्जना गरिएको छ यतिसम्म कि प्रधानमन्त्रीले समेत पुनर्स्थापना हुँदैन जे छ त्यही अगाडि बढ्ने हो भनेर भनिरहनु भएको छ त्यो स्टेटमेन्टले पनि सर्वोच्चमाथि दबाब सिर्जना गर्छ कतिपय आन्दोलनमा छन् पुनस्थापनाको निम्ति त्यसले पनि दबाब दिन्छ पूर्व प्रधान न्यायाधीशहरूले त एउटा समूह नै गठन गरेर चारजना उहाँहरूले पनि दबाब सिर्जना गर्नु न्यायालयमाथि यसरी दबाब सिर्जना गर्न पाइन्छ तपाईँ कानुन मन्त्री भएको मान्छे अब यो एउटा के गर्ने लोकतन्त्र प्रजातन्त्र एउटा आधारभूत एउटा सिद्धान्त के हुन्छ त भन्दाखेरि तपाईँको राज्यको एउटा भनौँ न देशको एउटा चाहिँ सार्व सत्ता न्याय स्वतन्त्र न्यायपालिका होइन आबादिक निर्वाचनहरू यी यी यी, यी विषयहरू त्यहाँ हुन्छन् तर हामीले स्वतन्त्र न्यायपालिका भन्दै गर्दाखेरि अहिलेको जुन अवस्था आयो नि जुन एउटा असंवैधानिक एउटा चाहिँ एउटा प्रतिनिधि सभा विघटन भयो भन्ने जुन आएको छ यसमा अब अहिले मैले यही हुनुपर्छ यसरी नै हुनुपर्छ भनिराख्दाखेरि के हो त भन्दाखेरि विभिन्न राजनीतिक दलहरूले नै मैले फैसला खोजेको यस्तो हुनुपर्छ भने खोजेन न्यायालयमाथि जुन तरिकाले विभिन्न चौतर्फी रूपमा दबाब सिर्जना भइरहेको छ यस्तो गर्न पाइन्छ यो अब के हो त भन्दै चौतर्फी भन्नाले दुवै पक्षबाट भइराखेको छ हेर्नुहोस् अहिले जुन छैन एउटा अब एउटा पक्ष के हो त भन्दा असवैधानिक असंवैधानिक भयो भनेर चाहिँ आन्दोलनहरू पनि गरिरहेका छन् होइन विभिन्न राजनीतिक दलहरू अब सरकारको जुन अहिलेको चाहिँ हाम्रो प्र प्रधानमन्त्रीज्यू हुनुहुन्छ सरकार पछि उहाँहरूले चाहिँ मैले गरेको ठिक हो हामीले गरेको ठिक हो यो चाहिँ सदर हुनुपर्छ भन्नेतिर उहाँहरू लाग्नु भएको छ तर अन्तिम त्यो चाहिँ संविधानको व्याख्या गर्ने टुङ्गो लगाउने त को हो त भन्दाखेरि न्यायपालिका हो न्यायले गर्ने हो नि त त्यो त त्यसमा न्यायपालिकाले अहिलेको चाहिँ हाम्रो चाहिँ भनौँ न अब प्रधान न्यायाधीश श्रीमानहरू लगायत धेरै श्रीमानहरू हुनुहुन्छ होइन उहाँहरू उहाँले न्यायपालिकाको न्या हजुर एउटा फैसला दिनु होला त्यो फैसलालाई मान्लान् हो कसैले विरोध गर्लान् आफ्नो ठाउँमा छ तर जहाँसम्म हामी त गणतन्त्रमा छौँ गणतान्त्रिक मुलुकमा छौँ होइन यहाँ यति धेरै नेताहरू छन् जसले गणतन्त्र ल्याए अझ पूर्व प्रधान न्यायाधीश उनीहरू त प्रोफेसनल मान्छे हो उहाँहरूले समेत यस्तो गर्नुपर्छ भनेर निकाल्नु यो कतिको जायज हो कि यो यस्तो उहाँहरूले एउटा चाहिँ के हो त भन्दाखेरि एउटा सल्लाह सुझाव दिने एउटा आफ्नो ठाउँमा छ तर उहाँहरूले यस्तै हुनुपर्छ भनेर चाहिँ तपाईँ के हो त भन्दा बाई फोर्स अथवा उहाँहरूले चाहिँ त्यसरी नै एउटा त्यसले गर्दा न्यायालय धरापमा पर्छ पर्दैन त्यही भएर न्यायालय सङ्कटमा पर्सै पर्दैन न्यायपालिकामा जुनसुकै मुद्दा मामला होस् अहिले संविधानको कुरा आएको छ जुन विचाराधीन छ यसमा कसैले पनि दबाब दिन मिल्दैन मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यो कसैले पनि दबाब दिन मिल्दैन उहाँहरू दबाब दिइरहेका छन् दिइरहेका छन् तर विभिन्न भनौँ न डाइरेक्टली भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै ठाउँबाट चाहिँ दिइरहेका छन् अहिले भनौँ न अब सरकार पक्षले चाहिँ हुँदै हुँदैन भनेर यो अब चाहिँ के अरे पुनर्स्थापना हुनै हुँदैन हुनै सक्दैन भने उहाँले चाहिँ विभिन्न तर्कसङ्गत कुराहरू ल्याएर चाहिँ उहाँ दिइराख्नु भएको छ अरू अरू चाहिँ यो जुन चाहिँ जुन चाहिँ असैवानिक अस असंवैधानिक भयो भन्ने चाहिँ जुन पक्ष छ नि उहाँहरू चाहिँ यो चाहिँ यो पुनस्थापना हुनुपर्छ भनेर चाहिँ उहाँहरू नै बोलिराख्नु भएको छ तर एउटा के हो त भन्दा उहाँले दिएको एउटा चाहिँ के हो त भन्दा एउटा तर्क सुझावहरू त्यो आफ्नो ठाउँमा छ तर के हो भने नि के अरे त्यो जु, जुन जुन छन् जुन छ नि अब फैसला दिने हो या होइन हुनसक्छ हुँदैन भन्ने कुरा त अब न्यायालयमा गइसकेको कुराले हामीले धेरै बहस गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ यही कुरामा काङ्ग्रेस किन स्पष्ट हुन सक्दैन त काङ्ग्रेसमा पनि असम्भव एउटा पक्षले तपाईँ जे सरकारले गरेको निर्णय हो त्यसलाई सदर गरेर अगाडि जानु हुन्छ भने पनि हामी तयार छौँ भनेर भन्ने अर्को पक्षले संसद पुनस्था भनेर सडक चर्काउने सुन्नुहोस् अब असंवैधानिक भयो अब संविधान कुन धाराबाट कसरी के भएर चाहिँ अब होइन प्रधानमन्त्रीज्यूले विघटन गर्नुभयो त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन व्याख्या त्यो अब भोलि अब अहिले बस पनि चलिरहेको छ होइन अदालतमा भोलि त्यसको छिनो भानु होला तर पार्टीभित्रको कुरा गर्दाखेरि के हो त भन्दा हामी एउटा लोकतान्त्रिक पार्टी हो प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस पार्टी हामी विधिको शासनलाई मान्छौँ है हामी त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँको के हो त भने यो अहिलेको संविधान जुन छ नि नेपाली काङ्ग्रेसकै नेतृ नेतृत्वमा सधैँ हाम्रो जे प्रायः सुशील कोइराहरूको नेतृत्वमा हामी जारी गरे त्यसैले गर्दा यो संविधानलाई हामीले के हो त भन्दाखेरि बचाएर राख्नुपर्छ होइन यो संविधानलाई कुनै दाने बान न के अरे नगइकन एकदम त्यसको जे जे छ त्यसमा चाहिँ व्यवस्था भएको त्यसलाई चाहिँ हामीले ठिक बाटोमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य त्यो नेपाली काङ्ग्रेस पार्टीको र पार्टीभित्र के छ त भन्दाखेरि मैले अघि भने अब हरेक राजनीतिक दलमा आफ्नो ढुलमुले छ काङ्ग्रेसको काङ्ग्रेस सोच धारणा छैन हेर्नुहोस् न काङ्ग्रेस अहिलेको अवस्थामा आएर हामी ढुल्मुले भन्दाखेरि पनि के हो त भन्दाखेरि यो त हाम्रो कारणले गर्दाखेरि भएको त होइन नेपाली काङ्ग्रेसको कारणले त भएको त होइन नि यो यो त नेकपाको आफ्नो कारणले गर्दाखेरि यो अवस्था आइपुग्यो हो बाटोका सन्दर्भमा काङ्ग्रेसमा दुई थरी विचार छ एक थरी विचार सभापति देव पक्षले बोक्नुहुन्छ अर्को विचार पौडेल पक्ष नेपाली काङ्ग्रेसले सडकमा गर्ने काङ्ग्रेस स्पष्ट के छ त भन्दाखेरि होला विभिन्न होइन साथीभाइहरू विभिन्न भनौँ न अब नेताहरू पार्टीभित्रका नेताहरूले आफ्नो विचार धारणाहरू राख्यो र त्यो आफ्नो ठाउँमा छ भोलि त पार्टीको एउटा आधिकारिक धारणा त एउटा त आउनुपर्छ कहिले आउँछ होइन आउँछ त्यो अहिले अहिले के के छ त भन्दाखेरि नेपाली काङ्ग्रेस मैले अघि सुरु आन्दोलनमा गइसक्नेन्दोलन आन्दोलन जस्तो छैन होइन आन्दोलन आन्दोलन होइन होइन आन्दोलनको के हो त भन्दाखेरि हामी के हो त भन्दाखेरि हाम्रो मैले अघि भने हाम्रो कारणले भएको त यो होइन नि होइन र यदि चाहिँ अब हाम्रो कारण होइन कि हाम्रो कारणले पार्टीभित्र चाहिँ पुरै चाहिँ भनौँ न भाँड भैलो भएर चाहिँ यो ले ले यो अवस्था त हाम्रो कारणले भएको त होइन उहाँहरू आफ्नो कारणले भएको हाम्रो चाहिँ जिम्मेवारी के हो त नेपाली काङ्ग्रेसमा भन्दाखेरि संविधानले हामीले बनाएको संविधानलाई चाहिँ कसरी चाहिँ बचाएर राख्ने त्यो एउटा महत्त्वपूर्ण विषय त्यो छ र अर्को कुरा के हो त नेपाली काङ्ग्रेस पार्टी अघि मैले भने हामी एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो हामी एउटा चाहिँ विधिको शासनलाई हामी मान्छौँ त्यसैले गर्दा के हो त भन्दा अहिले अदालतमा विचाराधीनमा पुगिसकेको अवस्थामा यो मुद्दा अहिलेको जुन छ संसद विघटनको अदालत स्वतन्त्र न्यायपालिकाले जे निर्णय गर्छ त्यसलाई हामी सिरोधायर गरेर हामीले मान्नुपर्छ त्यसो भए स्थानमा होस् काङ्ग्रेस सडकमा किन गएको छ किन आन्दोलन गरियो गरिन त्यो त यस्तो हामी मैले अघि भने नि हामीले बनाएको हामी हाम्रो नेतृत्व नेपाली काङ्ग्रेस नेतृत्वमा बनाएको चाहिँ ने त्यो जुन संविधान खुट्टा राखेर होइन होइन

असंवैधानिक जुन एउटा अहिले संविधानभन्दा बाहिर गएर यसरी यसरी भयो भन्ने कुराहरू आइसके पछाडि नेपाली काङ्ग्रेस पार्टी एउटा चाहिँ यो देशको चाहिँ सबभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टी हामी चुप चुपुलाएर बस्ने कुरा आउँदैन असंवैधानिक त सर्वोच्चले भन्छ नि बोली अन्तिम व्याख्या त सर्वोच्च होइन सर्वोच्चले भन्नुभन्दा अगाडि होइन राजनीतिक दलको नाताले हामी एउटा इन्स्टिट्युसन एउटा चाहिँ नेपालको सबभन्दा एउटा ठुलो चाहिँ राजनीतिक दल हामी चाहिँ यो यो देशमा यो अवस्था आउँदै गर्दा लागेर बस्दा हाम्रो नैतिकताले हाम्रो पार्टीको चाहिँ नैतिकताले दिँदैन हामीले केही न केही त गर्नु पऱ्यो सिधा सिधा के, के शीदा शीदा हो भने काङ्ग्रेसभित्र सभापति देउवा पक्ष र पौडेल पक्षको लडाइँको कारणले काङ्ग्रेसको लिङ्ग खुल्न नसकेका छ काङ्ग्रेस त्यही भएर कहिले यता कहिले यता ढुल्मुले त्यही भएर दुई नेताको झगडाका कारण काङ्ग्रेसले क्षति भोग्नु परेको सत्य भयो नि त अब जतिसुकै गरे पनि हो कि होइन कुरो रामचन्द्र पौडेल र शेरबहादुर पक्ष पक्षबिचको लडाइँको कारणले आज काङ्ग्रेस लिङ्गविहीन अवस्थामा पुग्न थालेको होइन होइन नेपाली काङ्ग्रेस कहिले त्यो विचलित भएर हामी विचलित हुँदैनौँ हेर्नुहोस् है नेपाली काङ्ग्रेस पार्टी हामी एउटा मास बेस पार्टी हो हेर्नुहोस् हामी कुनै एउटा क्याडर बेस पार्टी हो होइन मास बेस पार्टीमा हामीले अब विभिन्न चाहिँ भनौँ न नेताहरूको होइन विभिन्न विचारहरू आउँछ बैठक हुन्छ केन्द्रीय कार्य समिति बैठकमा त्यहाँ छलफल हुन्छ त्यसमा के हो त भन्दाखेरि विभिन्न विचारहरू आउँछन् त्यहाँ नआउने होइन यसो कुनै नेताले चाहिँ यो हुन हुँदैन भन्ने आउला कसैले यो हुन्छ भन्ने आउला त्यसमा एउटा एउटा एकरूपता ल्याएर त्यसलाई छलफल गरेर पार्टी त पछि अन्त अन्त त गर्दा त एउटै निर्णयमा जानु पऱ्यो नि त्यो त अहिले त्यही भएर अस्तिको केन्द्रीय कार्सिङ बैठकले भने दुइटा धार त आइरहेको थियो नि होइन र एउटा आन्दोलन आन्दोलन नगर्ने भन्ने पनि आएको थियो होइन एक थरीले आन्दोलन पर्छ हामीले चरणबद्ध रूपमा के हो त गर्दाखेरि अन्तिममा त गएर के हो त केन्द्रीय कार्बसिङ बैठकले निर्णय गरेर चरणबद्ध हामीले चाहिँ त्यो त्यो आन्दोलनको त एउटा स्वरूप त ल्यायो नि त अब अहिले हामी तिन चरणको त गरिसक्यौँ अब पालिका र अब घोडाको बाँकी छ र त्यो आन्दोलन तपाईँले मान्छे आएन भन्नुहुन्छ मेरो जिल्लाको कुरा गर्दाखेरि अहिलेसम्म जिल्लामा त्यो जुन मास त्यहाँ चाहिँ आएको थियो नि हाम्रो त्यो आन्दोलनमा त्यो त्यतिखेर अब तपाईँको त्यो विरोध कार्यक्रममा भनौँ न त्यो विरोध कार्यक्रममा अहिलेसम्मकै सबभन्दा बढी ठुलो सङ्ख्यामा चाहिँ त्यसरी उपस्थित भएको छ हाम्रो साथीभाइहरू यो त के हुँदो रहेछ भने तपाईँहरूले गरो गर्नुभयो भने पनि हजारौँ आउँछन् प्रचण्ड नेपालले गर्यो भने पनि हजारौँ आउँछन् केपी ओलीले पनि देखाइदिनु भयो धनगढीदेखि विभिन्न ठाउँमा काठमाडौँसम्म उहाँहरूकोमा पनि मान्छे खचाखच भरिएका हुन्छन् यो मान्छेको उपस्थितिले फलानो दल यति बलियो भन्ने अर्थ अब राख्न छाड्यो होइन एउटा कुरा त त त ट्रकका ट्रक ट्रकिम होइन एउटा कुरा यो त सुन्नुहोस् न यो त सुन्नुहोस् कि भाइ तपाईँ त यो कुरा होइन भने मैले भन्न खोजेको के हो त भन्दाखेरि अहिलेको जुन राजनीतिक परि परिवेश जुन विकास भयो नि अहिलेको जुन मान्छेहरूले के भन्न थाले त भन्दाखेरि ए कम्युनिस्ट पार्टी त अलिकति यो चाहिँ होइन यो चाहिँ अब यत्रो चाहिँ दुई तिहारको नजिकको सरकार पनि यो अवस्थामा आप पुग्यो यिनीहरू त अलिकति देशलाई चाहिँ भनौँ न होइन एउटा हाँक्न सक्ने चलाउन सक्ने मान्छेहरू त होइन रहेछ भने अधिकांश भनौँ भनौँ न जनताको चाहिँ अहिलेको त्यो जुन मन मस्तिष्कमा त्यो पसेको छ पक्कै पनि अब नेपाली काङ्ग्रेस पार्टी नै रहेछ है अबको चाहिँ भविष्यमा चाहिँ नेपाललाई चाहिँ चलाउने नेपालको नेपाल विकास गर्ने त यही रहेछ है भन्ने चाहिँ मान्छेमा त्यो परेछ छ कि त्यसैले आन्दोलनका क्रममा तपाईँ म त आन्दोलन हिँडे हिँडेको छु गाउँमा हिँडेको हिँडेको छु होइन अब जेनरल के हो त भन्दा त्यहाँको जनताको होइन के रहेछ त उनीहरूको चाहिँ भनौँ न होइन के बुझ्न त हिँड्नु पऱ्यो नि त आन्दोलन त्यसै आउँदैन के मान्छे होइन अब त यही पार्टी ठिक रहेछ है यिनीहरूको सिद्धान्त यिनीहरूको चाहिँ अब सबै यो भने त बैशाखमा उनी निर्वाचनमा जान किन ढिलाइ गर्ने त हामी निर्वाचनमा जान्छौँ भनेर ढ्याङ्ग भन्नु पऱ्यो निर्णय गर्नुपऱ्यो काङ्ग्रेसले होइन मैले सुरुमै भने यो मौका किन गुमाउने त मैले अघि भने तपाईँलाई हामीले के हो त भने हामीले त भनिरहेको छौँ नि अदालतले जे फैसला गर्छ हामी त भोलि चाहिँ नि अदालतले निर्वाचन जाने जानुपर्छ भने हामी तयार छौँ हामीले नि अब जनता हामी यो प्रजातान्त्रिक पार्टी रिस्टोर गर्छ भने पनि तयार छौँ देशलाई चाहिँ भ्याकुममा राखेर यो अवस्थामा राखेर त जान सकिँदैन रिस्टोर गर्छ भने पनि तयार छ भने पनि तयार छ संसदीय प्रणालीमा निर्वाचनमा एउटा कुरा के हो भने तपाईँहरू फस्नु भएको छ वैशाखमा हुने निर्वाचनमा जो प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचन घोषणा गर्नुभयो वैशाखमा हुने निर्वाचनमा तपाईँहरूले जान्छु भन्नुको अर्थ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो संसद विघटन गरेर त्यसलाई असंवैधानिक भन्नुभयो नि यता असंवैधानिक पनि भन्ने उता उसको असंवैधानिक कदम अन्तर्गत वैशाखमा तोकेको निर्वाचनमा भाग पनि लिने भनेपछि त्यो असंवैधानिक कदममा तपाईँहरूको समर्थन भन्ने बुझिन्छ म एउटा कुरा गरौँ तपाईँहरूलाई यदि यो जुन छ नि अहिलेको मुद्दा न्यायपालिका भनौँ न अब यो चाहिँ अदालतमा प्रवेश नगरेको भए सायद नेपाली काङ्ग्रेसले सशक्त आन्दोलन गरेर यो पुनस्थापना गराउँथ्यो न्यायपालिकामा प्रवेश गरिसके पछाडि न्यायको एउटा चाहिँ सिद्धान्तअनुसार मूल्य मान्ने अनुसार के भन्दा न्यायपालिकामा विचाराधीन भएको कुनै पनि चिजलाई हामीले त्यसलाई दबाब दिन पनि मिल्दैन त्यो विषयमा सशक्त हो के अरे आन्दोलनमा गएर त्यसलाई चाहिँ उल्टाउन पनि मिल्दैन र न्यायपालिका के भयो त्यो स्वतन्त्र न्यायपालिका असंवैधानिक भनेको कुरालाई भोलि सर्वोच्चले फैसला गरेर सदर गर्छ भने असंवैधानिक भन्दै आएको कुरालाई तपाईँहरू अब संवैधानिक भयो पनि भन्नुहुन्छ त्यो त न्यायालयले अब तपाईँ डिसिजन गरेर भनौँ न उहाँहरूले चाहिँ निर्णय गरेर आइसकेको कुरालाई हामीले चाहिँ यो भएन भने न्यायपालिकालाई स्वतन्त्र न्यायपालिकालाई हामीले दबाब दिएर चाहिँ न्यायपालिकाले जुन फैसला गरेको कुरालाई जस दुवै हातमा लड्नु पार्ने तपाईँ त्यो त हामीले भने हामी एउटा चाहिँ न्याय स्वतन्त्र न्यायपालिकाले मान्ने जुन पार्टी हो हामी होइन त्यसैले गर्दाखेरि के हो न्यायले जे जे न्याय दिन्छ हामी त्यसमा चाहिँ हामी चाहिँ अब एउटा अलिकति हाइपोथिटिकल प्रश्न छ मेरो अब फैसला त के आउँछ थाहा भएन ठिक छ यदि वैशाखमा निर्वाचन हुने भयो त्यो अन्तर्गत सर्वोच्चको फैसला पनि आयो भने तपाईँहरू निर्वाचनमा जानुहुन्छ समस्या भएन अब रिस्टोर भयो अथवा विघटन भएन भने त्यो बेलामा राष्ट्रपति र प्रधानमन्त्री नरहने स्थिति पनि आउन सक्छ किनभने अविश्वासका प्रस्तावहरू अगाडि बढ्ला त्यो चिजमा प्रचण्ड नेपाल लगाएछन् काङ्ग्रेसको त यता पनि फाइदा छ होइन प्रदेशदेखि लिएर केन्द्रको सरकारमा काङ्ग्रेस जता ढल्क्यो उतै सरकार बन्ने काङ्ग्रेस पहिलो निर्णय गर्ने शक्तिका रूपमा देखिन्छ त्यो बेलामा तपाईँहरू के गर्ने केन्द्रमा सरकार बनाउने प्रदेशमा सरकार बनाउने कुरामा पहल कदमी त्यो बेलामा काङ्ग्रेसले लिन्छ लिँदैन यो त त्यतिखेरको राजनीतिक परिवेश होइन त्यो अवस्थाले के बताउँछ त्यो अनुसार अब नेपाली काङ्ग्रेस पार्टी कहाँ हाम्रा चाहिँ भनौँ न शीर्ष शीर्ष नेताहरू हुनुहुन्छ होइन उहाँहरूले एउटा चाहिँ कि हामीलाई पाँच वर्ष प्रतिपक्ष भनेर चुप्प लाग्ने यो के देशको एउटा परिस्थिति जुन अहिले जुन विकास भएको छ होइन नेपाली काङ्ग्रेस पार्टी एउटा प्रमुख प्रतिपक्षको नाताले हामी चुपो लागेर बसिरहने मिल्दैन यो विषयमा हामीले पनि हाम्रो पनि जिम्मेवारी छ यो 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 देशमा यो देशको विकास यो देशको जनताको लागि यो देशको भविष्यको लागि नेपाली काङ्ग्रेसको पनि ठुलो चाहिँ एउटा जिम्मेवारी हामीसँग छ त्यसैले गर्दा के मैले भन्न खोजेँ के हो त भन्दाखेरि हामी निर्वाचनमा इनकेस अब अदालतले फैसला निर्वाचनमा पठाउँछ भने पनि हामी निर्वाचन जान हामी तयार छौँ किनभने एउटा रिस्टोर भयो भने सरकार सम्हाल्ने अघि किन नै एउटा विडम्बना के भयो त भन्दाखेरि तपाईँलाई म भन्छु है यो कुरा अब समय कति छ म अब तपाईँलाई यो कुरा भन्छु यो दुई हजार चौहत्तर सालको निर्वाचनमा स्थानीय तहको निर्वाचन सक्यो त्यो आफ्नो आप पार्टी आफ्नो दल चाहिँ आफ्नै ढङ्गले निर्वाचनमा गए कसले कति ल्यायो त्यो आफ्नो ठाउँमा छ mm. त्यो जुन बेला त्यो प्रदेश प्रतिनिधि सभाको निर्वाचन भयो त्यतिखेर नै नेपाली काङ्ग्रेस विशेष गरेर नेपाली काङ्ग्रेस लगायत भनौँ न हामी केही भनौँ उम्मेदवार साथीहरू कोही जितेर आए कोही हारे होइन हामीलाई के लागेको थियो त भन्दाखेरि यो दुईवटा पार्टी एमाले र नेकपा माओवादी दुईवटा पार्टीको न सिद्धान्त न विचार मिल्छ यो अपवित्र यो एउटा चाहिँ के हो त गठबन्धन गरेर चाहिँ निर्वाचनमा गयो कुनै पनि बेला यो दुर्घटना हुनसक्छ भने हामी त्यो हाम्रो मनमस्तिष्कमा त्यो थियो के त्यो खास त्यो अहिले त्यो त त्यो त सिद्ध हुन आयो नि उहाँहरू त्यतिखेर के हो त भन्दाखेरि कसरी सत्तामा पुग्ने <laughs> मात्रै त्यहाँ उहाँहरूको त्यहाँ ध्यान त्यतिर केन्द्रित भयो कि भोलिका दिनमा हाम्रो विचार सिद्धान्त मिल्छ कि मिल्दैन आज त्यो परिणाम भोग्दैछ अझै त्यो परिणाम चाहिँ भोग्दैछ उहाँहरूको पार्टीले मात्रै नभोगिकन तमाम भनौँ न नेपाली जनताले ने भोगिरहेको अब अर्को एउटा प्रश्न के छ भने ठिक छ निर्वाचनमा जाने कुरा गर्नुभयो तर काङ्ग्रेसभित्र उठेको प्रश्न के हो भने निर्वाचनमा जाने हो भने काङ्ग्रेसमा नेतृत्व फेलेर जानुपर्छ अथवा महाधिवेशन पहिले कि निर्वाचन पहिले भन्ने पनि आउला शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेस फेरि पनि चुनावमा गयो भने नराम्रोसँग हार्छ त्यो भएर काङ्ग्रेसको नेतृत्व फेर्ने अनि मात्रै चुनावमा जाने भन्ने मत काङ्ग्रेसमा छ त्यो हेर्नुहोस् त्यो विभिन्न हाम्रा साथीभाइहरू नेतागणहरूको आफ्नै विचार र धारणा होला हेर्नुहोस् म त देशमा म म म चाहिँ यसमा असहमति छु कुनै पनि इन्स्टिट्युसनमा एउटा इन्स्टिट्युसनको प्रमुख त हुन्छ नि होइन एउटा चाहिँ कुनै पात्र होला अहिले हाम्रो भनौँ न अब नेपाली काङ्ग्रेसको सभापति हाम्रो चाहिँ सधैँ नेता शेरबहादुर देउबा हुनुहुन्छ उहाँ शेरबहादुर देवबा व्यक्ति होइन नि उहाँ त्यतिकै चाहिँ त्यहाँ चाहिँ सभापति बनेको त होइन होला देशको चाहिँ सतहत्तर देशको के अरे जिल्लाको चाहिँ के अरे प्रतिनिधिहरूले उहाँलाई चाहिँ मत हालेर चाहिँ उहाँलाई चाहिँ चुनेको त हो नि त उहाँ त इन्स्टिट्युसन हो एउटा नेपाली काङ्ग्रेस अनि उहाँले चाहिँ भनौँ न होला विभिन्न अब मान्छे सबै शत सब प्रतिशत सबै चाहिँ उहाँले गरेको कुराहरू राइट हुन्छ र ठिक हुन्छ र होइन सफल हुन्छ भन्ने हुँदैन के अनि कतिपय बेला के हुन्छ भने के हुन्छ कतिपय कुरा चाहिँ अब सेर्वाखका रूपमा चित्रित गर्नु गलत हो गलत हो त्यो कुरा उहाँ सफल नेता होस् होइन हामीले इन्स्टिट्युसनलाई मान्नुपर्छ हामी यो त विधान र विधि मान्ने हो भने हामीले इन्स्टिट्युसनलाई मान्नु तपाईँ भन्न सक्नुहुन्छ त्यो हेर सुनौ न अब यो बेलामा तपाईँको अब मानिल अब सर्वोच्चले चाहिँ निर्वाचनमा जाने चाहिँ एउटा सदर गरिदिने हो गऱ्यो भने अब हामी महाधिवेशन गर्दै हिँड्ने कि त्यहाँ निर्वाचनमा जाने त सबभन्दा चाहिँ प्राथमिकता कुन हो त प्राथमिकतालाई हामीले त्यो त्यसलाई चाहिँ रोज्नु त पऱ्यो नि त्यहाँतिर बैशाखमा निर्वाचन देवको नेतृत्वमा जाने चुनावमा जे जस्तो परिणाम आओस् त्यसपछि हो इनकेस महाधिवेशन भनौँ महाधिवेशन पनि हाम्रो अब के हो त भन्दाखेरि संविधान र जुन संविधानले दिएको जुन समय अवधि छ नि अब छिटै सिद्धिँदैछ त्यो अवधिभित्र हामीले गर्नै पर्छ त्यो मैले अहिलेसम्म अब भनौँ न तपाईँले जुन कुरा राख्नुभयो शेरबहादुर देव देववाको नेतृत्वमा चाहिँ के अरे उसमा गयो भने चाहिँ एकदम काङ्ग्रेस फेरि चाहिँ हाट्छ भन्ने चा। कुरा त्यो गलत कुरा हो कि तपाईँले त्यो त्यो एकदमै गलत जित्छ हामी जित्छौँ म त किन गाउँ गाउँमा हामी त म हिँडिरहेछु होइन कति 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 मेजोरिटी के हुन्छ जे हाम्रो सबभन्दा भनौँ न हाम्रो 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 पार्टी सबभन्दा ठुलो अथवा बहुमतै आउने चाहिँ हामीले हामीले सम्भावना चाहिँ देखाएको छ किनभने नेकपा फुट्याएको कारणले होइन फुटे पनि कारण सिद्धान्तकै कुरा गर्ने भने नेपाली काङ्ग्रेसको यस्तो राम्रो सिद्धान्त अरू पार्टीमा छैन हेर्नुहोस् अहिले पनि के हो भन्दाखेरि तपाईँले सरासर पढेर हेर्नुहोस् त्यहाँ अहिले एउटा के हो त भन्दा के अरे समाजवाद उन्मुख भएर उन्मुख एउटा चाहिँ थपिदिएछ अस्तिको संविधानमा समाजवाद कसले आएको त पहिला सुरुमा हाम्रो त तिनवटा त मूल मन्त्र त हामीले सधैँ त्यसलाई चाहिँ समात्र हिँडेछौँ अब मेरो तपाईँलाई ते एउटा एक सय प्रश्न के छ भने नेपाली कङ्ग्रेसले मुलुकको बद् राजनीतिक परिस्थिति अनुसार त्यस्ता खेल पनि भइरहेका छन् त्यतातर्फ पनि मुलुक गइरहन्छ भन्ने विश्लेषण आउँछ संहिता खारेज गर्नुपर्ने स्थिति आयो हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने अथवा धार्मिक स्वतन्त्र सहितको मुलुक घोषणा गर्नुपर्ने अवस्था आयो र राज संस्थालाई स्पेस दिनुपर्ने अवस्था आयो भने काङ्ग्रेसले के गर्छ अब वा यो यस्तो संविधान बनाउने बेलामा के हो त भन्दाखेरि <coughs> तपाईँले भन्नुभएको कुराहरू धेरै आएको छ सङ्गीता लोकतन्त्र गणतन्त्र होइन धर्मनिरपेक्षका कुराहरू आएको छ होइन त्यो अहिले जुन आएको छ संविधानमा छ भनौँ न त्यसलाई संस्थागत र कार्यान्वयनमा लाने क्रममा अब यो अहिलेको समस्याहरू पनि आयो होइन अब यो विषयमा के हो त भन्दाखेरि अब त्यतिखेरको संविधान बनाउने बेलामा जुन त्यसको चाहिँ वातावरण थियो त्यतिखेर त्यो सबै विषयवस्तुहरू अब माओवादी नै वर्ष त दन्द्व गरेकै हो बैसरी तेसरीको आन्दोलन त गरेको मधेसवादी आन्दोलन भएकै हो ती विभिन्न कारणले गर्दाखेरि यो संविधानमा विभिन्न भनौँ न सेक्टर भनौँ न कोही पनि त्यहाँ धेरै चाहिँ त्यहाँ चाहिँ भ विषयवस्तुहरू त्यहाँ चाहिँ प्रवेश गराउनु पर्ने अवस्था त्यतिखेर आयो संविधानमा र अहिले त्यही संविधान अनुसार हामी चलिरहेका छौँ हो कि न ल भन्नुहोस् न, न, न नु, नु. अब भन्दाखेरि के हो त भन्दाखेरि अब यो संविधान अब यो परिवर्तन गर्ने भन्ने कुराहरू के हो त भन्दाखेरि यो परिवर्तनै गर्न नसक्ने संविधान त होइन नि यो होइन यो समयअनुसार यो के हो त भन्दाखेरि हामीले राज्यले चाहेको खण्डमा जनताले चाहेको खण्डमा त्यसलाई परिवर्तन गरेर गरेर संशोधन गरेर गरे, पनि जान सकिन्छ कि यो कुरो यो दुई हजार बहत्तर सालको संविधान ठिक छ यसको संरक्षण पालन पोषण काङ्ग्रेसले गर्नुपर्छ काङ्ग्रेसको नेतृत्वमा जारी भएको हो तर अनुकूल जनताको भडित यदि फरक आउँछ भने त्यो कुरालाई पनि काङ्ग्रेसले एडजस्ट गर्नुपर्छ त्यो यो परिवर्तनै गर्न संशोधन जनभावना चाहे आन्दोलनका माध्यमबाट प्रकट होस् चाहे मतका माध्यमबाट प्रकट होस् त्यो गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षताका विरुद्धमा पनि प्रकट भयो भने काङ्ग्रेसले त्यसलाई आत्मसात गर्छ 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 हस् धेरै धेरै धन्यवाद धन्यवाद दर्शकविन्द प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दिलमान पाखरि हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस्